नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जनजीविकाको सवालमा खरो उत्रिन नसकेका दलहरू एक अर्कामाथि दोषारोपणमा रमाउँदै एकल सरकार नभएकाले चाहे अनुसार काम गर्न नसकिएको प्रधानमन्त्रीको दुखेसो। अमेरिकासँग सरकारको निकटतालाई लिएर दलहरू सशंकित। संसद बैठकमा प्रतिपक्ष दलले उठाए प्रश्न एमसीसी पास भएपछि नेपालमा अमेरिका हावी भएको आरोप। प्रदेश 1 को नीति तथा कार्यक्रम प्रदेश सभाबाट पारित। एमालेको संशोधन प्रस्ताव बहुमतबाट स्वीकृत। समावेशी बजेट ल्याउन कर्णाली प्रदेशका सांसदहरूको जोड। वर्षेनी बिउ र मलको अभाव झेल्दै किसान। यस वर्ष पनि समयमै मल नपाउने भएपछि थपियो चिन्ता। दलहरूको एजेन्डा बने पनि किसानको समस्या जहाँको त्यही। र अमेरिकामा बन्दुक राख्न पाउने कानुनी अधिकारमा कडाई गर्न माग गर्दै देशव्यापी प्रदर्शन। 10,000 मानिस सडकमा उत्रिए। राष्ट्रपति बाइडेन पनि प्रदर्शनको समर्थनमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार कांग्रेसको एकलौटी नभएकाले चाहे अनुसार धेरै काम गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले कांग्रेसको एकलौटी सरकार नभएकाले नेपाल ट्रेड युनियन कांग्रेसले धेरै माग दाबी गर्न नमिल्ने पनि बताउनुभयो। नेपाल ट्रेड युनियन कांग्रेसको आइतबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले श्रमिकहरूको हक अधिकारको सुरक्षा र उनीहरूको लागि आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ संकल्पित रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालको संविधान र कानूनले श्रमिकहरूको हक अधिकारलाई सुनिश्चित गरेको उल्लेख गर्दै त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउन पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। यो समय 2003 सालमा जन्मिएको यस महासङ्घले नेपाली श्रमिक आन्दोलनको इतिहासमा विशेष चरित्र पहिचान बनाउँदै आएको छ। मुलुकमा तमाम श्रमजीवीहरूको आशा भरोसाको रूपमा रहेको यस महासङ्घले स्थापना कालदेखि नै श्रमिकको हक अधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। प्रधानमन्त्री देउवाले श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले सरकारले सामाजिक सुरक्षा कोषबाट सबैभन्दा बढी श्रमिकहरूलाई नै लाभान्वित हुने विश्वास लिएको पनि बताउनुभयो। विभाजित कम्युनिस्टहरूलाई एक बनाउने उद्देश्य सहित पुनः एकपटक वाम एकताको विषय चर्चामा छ। तर शीर्ष नेतृत्वका अभिव्यक्तिले एकता र सहकार्यको सम्भावना निकै न्यून देखिन्छ। एक रिपोर्ट। जब जब निर्वाचन नजिकिन्छ तितर बितर रहेका वामहरू बीचको एकता चर्चा र चासोको विषय बन्छ अनि यही सम्भावनालाई दलहरूले राजनैतिक स्वार्थ र बार्गेनिङको माध्यम बनाएर फाइदा लिन्छन्। केही दिन अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको अफर गरेको विषय एकाएक चर्चामा आयो। त्यसको केही दिनमै फेरि एमालेबाटै विभाजित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई पनि प्रधानमन्त्रीकै प्रस्ताव आएको दाबी गरे। यी दुवै दाबीको आधिकारिक पुष्टि कसैले गर्न सकेनन्। ठिक वाम एकताकै चर्चा भइरहेका बेला अन्धाधुन्द भएका फायरिङले फेरि पनि कम्युनिस्ट मिल्न सक्ने सम्भावना र अन्यलतालाई अलमलमै छोडेको छ। हो वामपन्थी हौँ भन्ने पार्टीहरूले गैर वामपन्थी पार्टीसँग मिलेर सरकार बनाएसम्म त ठिकै छ, तर चुनावै भोटै साटोसाट गरेर चुनावमा समेत मिलेर लडिसकेको कारणले त्यो गठबन्धन चाहिँ नतोटिकन हामीले कसैलाई अफर पनि गर्दैन, कसैलाई हामीसँग मिल्न आऊ पनि भन्दैनौँ, होइन।
हामी नेकपा एमाले आफ्नो तयारी गर्छौँ, सिङ्गल तयारी गरेर अगाडि बढ्छ। तर अब तपाईँको चाहिँ त्यो गठबन्धन टुट्छ, आफ्नै हिसाबले टुट्छ, अथवा है हामी वामपन्थी पार्टी कहाँ चाहिँ यो गैर वामपन्थी पार्टीलाई चाहिँ चुनावमा मिलेर चाहिँ फेरि प्रधानमन्त्री सरकार बन्ने ठाउँमा उभिन्छौँ त भनेर उहाँहरूमा अलिकति चेतना आयो भने त्यो चेतनाले सिर्जना गरेको परिस्थितिमा हामी पनि छलफलमा तयार हुन्छौँ। मुख्यतः अहिले हुन सक्ने भनिएको एकता एमाले र माओवादी बीचको हो। आजभन्दा झन्डै 5 वर्ष अघि एक भएर 3 वर्षपछि नै विभाजित बनेका यी दुई पार्टीमा वाम एकताको पक्षमा बोल्ने नेताहरूको संख्या उल्लेख्य छ। वाम एकतालाई अहिलेको आवश्यकता पनि भनिएको छ, तर शीर्ष तहमा रहेका ओली प्रचण्ड एकअर्काको अस्तित्व स्वीकार्ने पक्षमा छैनन्। माधव नेपाल भने प्रचण्डले देखाएको बाटोमा चल्ने हालतमा छन्। स्थानीय तहमा काङ्ग्रेस अनुकूल आएको मत परिणामले काङ्ग्रेसकै नेतृत्वको गठबन्धनमा बसेर काङ्ग्रेससँगै उनीहरू डाहा गरिरहेका छन्। झन् आगामी संसदीय निर्वाचनमा हुन सक्ने भागभण्डाको विषय सबैभन्दा पेचिलो बनेको छ। असार 17मा गठबन्धन टुट्छ भनेर एमाले अध्यक्ष ओलीले घोषणा गरेका बेला माओवादी समाजवादीलाई काङ्ग्रेसले दिने हिस्सा नै अब निर्णायक हुनेछ। 165 प्रत्यक्षतर्फको सिट बाँडफाँडमा माओवादी एक्लैले 40% दाबी गर्ने तयारी गरेको छ। नमिले एमालेसँग तालमेल गर्न जाने धम्की समेत आइरहेका छन्। यसले साँच्चीकै वाम एकताको प्रयास भने नभएको देखाउँछ। पार्टीले स्थानीय चुनाव पछाडि कुनै पनि निर्णय गरेको छैन, तर पार्टी अध्यक्षले त्यो यही गठबन्धन जान्छ भनिसकेपछि वाम गठबन्धनको कुरो चाहिँ दोस्रो विषयवस्तु अथवा प्रायोरिटीमा नपरेको विषयवस्तु भयो। अब अर्को कोणबाट हेर्ने हो भने विराटनगरबाट एमालेका अध्यक्षले वाम गठबन्धन सम्भव छैन भनेर बोल्नुभयो। त्यो कोणबाट हेर्ने हो भने पनि तपाईँको चाहिँ वाम गठबन्धन चाहिँ प्रायोरिटीमा छैन भनेर बुझ्नुपर्ने हुन्छ। तर दुईटा कोणबाट, मतदाताहरूको कोणबाट हेर्ने हो भने मतदाताहरूले यो काङ्ग्रेससँगको गठबन्धन भन्दा होइन भने कम्युनिस्टहरूकै गठबन्धन अलिकति बढी प्राकृतिक हुँदो रहेछ, परिणाम पनि सही आउँदो रहेछ, त्यसलाई नटिकाउने चाहिँ नेताहरूले हो भन्ने छ मतदाताहरूको बीचको मनोविज्ञान। स्थानीय तहमा दलहरूले पाएको सिट संख्याकै आधारमा संसदीय निर्वाचनको भागभण्डा टुङ्ग्याउने गठबन्धनको तयारी छ। प्राप्त लोकप्रिय मतको आधारमा झन्डै 120 सिट दाबी गर्ने काङ्ग्रेसको तयारी छ। तर माओवादी सहितका अन्य दल 80 सिट काङ्ग्रेसलाई दिएर बाँकी रहेको 85 सिट आफ्नो पक्षमा राख्ने तयारी गरिरहेका छन्। तर यसमा सचेत देखिँदै आएका देउबा गठबन्धनमा लचिलो देखिए पनि गणितमा पेचिलो बन्ने पक्का पक्की छ। यसले फेरि वाम एकताकै आवश्यकता दलहरूमा पर्नेछ। तर शीर्ष नेतृत्वका एकता विरोधी अभिव्यक्ति नरोकिएसम्म वाम एकता सम्भावनामै सीमित रहनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणलाई लिएर प्रतिपक्षी मात्र नभएर सत्तारूढ दलहरू पनि यति बेला सशङ्कित देखिएका छन्। पछिल्लो समय बाक्लिएको अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण र देउवाको सदा सहायतालाई लिएर दलहरूले अनेक आशंका गरिरहेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा असार दोस्रो साता संयुक्त राष्ट्र अमेरिकाको भ्रमणमा जाने तयारीमा छन्। नेपाल भ्रमणमा आएकी अमेरिकी उपविदेश मन्त्री जियाले प्रधानमन्त्री देउवालाई अमेरिका भ्रमणको औपचारिक निमन्त्रणा दिएकी थिइन्। 8 जेठमा प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा उपविदेश मन्त्री जियाले प्रधानमन्त्री देउवालाई अमेरिका भ्रमणको निमन्त्रणा गरेसँगै नेपालको परराष्ट्र मन्त्रालय र नेपाल स्थित अमेरिकी दूतावास त्यसको तयारीमा लागेको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने देउवाको अमेरिकासँगको निकटतालाई लिएर सशङ्कित देखिन्छ। सन् 2002मा दोस्रो पटक प्रधानमन्त्री हुँदा देउवा अमेरिकाको भ्रमणमा गएका थिए। त्यस यता नेपालका प्रधानमन्त्रीहरूलाई अमेरिकाले भ्रमणको निम्तो नै दिएको थियो। 2 दशकपछि पुनः देउवा नै प्रधानमन्त्री भएको बखत अमेरिकाले नेपाल भ्रमणको निम्तो दिनुलाई एमालेले सशयपूर्ण मानेको छ। एमाले सांसद प्रदीप कुमार गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा संसदमा जानकारी गराउन माग नै गरेका छन्। उनले प्रधानमन्त्रीको भ्रमण राजकीय सद्भावना अथवा व्यापारिक कुन प्रकारको हो सो विषय संसदमा जानकारी गराउनु पर्ने बताए। यो भ्रमणको समग्र चाँजो पाँजोमा न अमेरिकाको स्टेट डिपार्टमेन्ट अग्रपङ्क्तिमा देखिन्छ न नेपालको परराष्ट्र मन्त्रालय। भ्रमणको चाँजो पाँजो मिलाइरहेको छ अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले र नेपालको रक्षा मन्त्रालयलाई त थाहा छैन, तर सेना त्यसमा जोडिएको देखिन्छ। यसले एउटा गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री यो भ्रमण प्रधानमन्त्रीको हैसियतले हुँदैछ या रक्षा मन्त्रीको हैसियतले? रक्षा मन्त्रीको हैसियतले हुँदैछ भने त्यसको स्ट्याचर के हो?
यस विषयमा पनि सदनले थाहा पाउनु जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। उनले प्रधानमन्त्री देउबाको अमेरिका भ्रमण प्रधानमन्त्रीको हैसियतमा हुन लागेको हो कि रक्षा मन्त्रीको हैसियतमा हुन लागेको हो भन्ने बारे पनि स्पष्ट पार्नुपर्ने बताए। त्यस्तै एमाले नेता डाक्टर भीम रावलले पनि प्रधान सेनापतिको अमेरिका भ्रमण र अमेरिकी जर्नेलको नेपाल भ्रमणको औचित्यमाथि समेत प्रश्न गरे। यी विषयको जवाब प्रधानमन्त्रीले जवाब दिनुपर्ने रावलले बताए। प्रधानमन्त्रीको अमेरिका भ्रमण र यसै सन्दर्भमा प्रधान सेनापतिको असार महिनामा हुने अमेरिका भ्रमणका कार्यसूची के हुन्, यसबारे सदनलाई किन जानकारी नगराएको? स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम र सैनिक तैतानिक सम्झौता अर्थात् सोफामा प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नको लागि सहमति जनाउनको लागि प्रधान सेनापतिको भ्रमण हुँदैछ। अहिले अमेरिकी जर्नल त्यही उद्देश्यले यहाँ आउनुभएको छ भन्ने कुरा के हो? प्रधानमन्त्रीजीले यो सदनमा आएर जवाब दिनुहोस्। प्रतिपक्षी दल मात्र होइन, देउबाको पछिल्ला गतिविधिबाट सत्तारूढ दलहरू पनि सशंकित देखिएका छन्। माओवादी केन्द्रले पनि प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापति प्रभुराम शर्माको आसन्न अमेरिकी भ्रमण स्थगित गर्न सदनमै माग गरेको छ। पहिलो कुरा त भिजिट गर्नै हुँदैन। दोस्रो कुरा भिजिट भयो भने पनि चाहिँ यो सम्झौता सम्बन्धी स्टेट पार्टनरसिप सम्बन्धी सम्झौताको बारेमा यो विषयमा चाहिँ व्यापक रूपले सदनमा छलफल हुनुपर्छ र सर्वदलीय छलफल हुनुपर्छ। दलहरूको बिचमा सरसल्लाह हुनुपर्छ, परामर्श हुनुपर्छ। राष्ट्रिय सहमति बिना चाहिँ हामीले कुनै पनि त्यस प्रकारका सन्धि सम्झौताहरू गरिनु हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो विषयमा व्यापक छलफलको आधारमा राष्ट्रिय सहमतिको आधारमा चाहिँ गर्नुपर्छ। फरेन पोलिसीलाई अहिलेको सन्दर्भमा सैन्य कोर्समा गइसकेपछि फरेन पोलिसी तय गर्ने कुरामा सैन्य रणनीतिको सन्दर्भमा एउटा व्यापक राष्ट्रिय सहमतिको प्रक्रियाबाट मात्रै अगाडि बढ्नुपर्दछ भन्ने लाग्छ। सदनबाट एमसीसी पास भएपछि नेपालमा अमेरिका हावी भएकोमा परराष्ट्रविदहरूले पनि आपत्ति जनाउने गरेका छन्। साथै प्रधानमन्त्री र प्रधान सेनापतिको हुन लागेको अमेरिका भ्रमण पनि कूटनीतिक मर्यादा विपरीत हुन लागेको भन्दै परराष्ट्रविदहरूले सचेत गराइरहेका छन्। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनमा विजय पराजय बेहोरेका दलहरू मत परिणामको समीक्षा गर्दै संसदीय निर्वाचनमा जाँदैछन्। अबको झण्डै 6 महिनाभित्र भइसक्ने सङ्घ र प्रदेश निर्वाचनका लागि भावी सहकार्यको चटारो दलहरूमा छ। तर आन्तरिक द्वन्द्व नै उनीहरूका लागि चुनौती बनेको छ। त्यसमध्ये जसपा भित्रको विवाद झनै पेचिलो बनेको छ। एक रिपोर्ट। माओवादीमा परिवारवाद, चाकटीवाद र प्रचण्डवादले रुवाएपछि दोस्रो ठुलो हैसियतमा रहेका डाक्टर बाबुराम भट्टराईले चटक्क सम्बन्ध तोडे र नयाँ शक्ति नामको पार्टी गठन गरेर केही वर्ष बेचैनमा बिताए। एकाएक मधेस केन्द्रित दलको नेता बन्छु भन्दै उपेन्द्र यादवको कित्तामा पुगेपछि अहिले उनलाई यादववादले रुवाएको छ। पार्टीभित्र अध्यक्ष यादवले पेल्नु पेलेपछि भट्टराई मिलन बिछोडको दोसाथमा छन्। कुन बेला पार्टी फुट्छ अनेक अड्कलबाजी चलिरहेका छन्। बहुमत सदस्य लिएर भट्टराई पन्छिन खोजिरहेका बेला यादव भने भर्खरै विभाजित भएर लोसपा बनाएका महन्त ठाकुर र राजेन्द्र महतोलाई फकाउन खोजिरहेका छन्। वातावरण बन्दै गएको छ। अब एकै हातले ताली बज्दैन, दुईटै हात पनि चाहिन्छ। त्यसले गर्दाखेरि के छ भने हाम्रो तर्फबाट हामीले वातावरण बन्नका लागि ओपन गरिदिएको छ। समयको आवश्यकता हो, जनताको माग हो। अहिलेको समयमा फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आफ्नो धारणा हो। अब त्यो उहाँहरूले त्यो धारणासँग सहमत हुने भए अगाडि बढ्ने हो। सहमत भएन भने त एकै हातले ताली बज्दैन। महन्त ठाकुरले लोसपा बनाएर बाहिरिएपछि 3 अध्यक्ष रहेको जसपामा एउटा अध्यक्ष पद रिक्त छ, जसका विषयमा मङ्सिरताका पार्टीभित्र कुरा उठ्यो र अर्को अध्यक्ष राख्नुपर्ने भट्टराई पक्षका नेताहरूले आवाज उठाए। त्यति बेलै 3 अध्यक्षको व्यवस्था गर्ने प्रस्ताव भट्टराईले अघि सारेका थिए। यादव केन्द्रीय अध्यक्ष र भट्टराई संघीय परिषद अध्यक्ष हुँदा रिक्त रहेको अर्को पदमा अशोक राईलाई ल्याउने भट्टराई पक्षको योजना थियो। तर भट्टराईलाई बढी भूमिका दिँदा आफू पछाडि परिने भयमा रहेका यादव यसमा सहमत नभएपछि उनीहरू बीचको सम्बन्ध झन चिरियो, जसले पार्टीमा विवाद मात्रै बढाएन, स्पष्ट देखिने गरी 2 गुट बनेका छन्। यादवको पक्षमा रेणु कुमारी यादव, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू छन् भने भट्टराईको पक्षमा वरिष्ठ नेता अशोक राई, मोहम्मद इस्तियाक राई, राजकिशोर यादव र पूर्व नयाँ शक्ति नेपालका अधिकांश नेताहरू छन्।
अल्पमतमा देखिएपछि यादवले फेरि महन्त र महत्त्वसँग मिलनको हात फिजाएका छन्, तर यसलाई सहजै स्वीकार्ने पक्षमा महन्त महत्त्व छैनन्। हाम्रो बुझाइ के भने उपेन्द्र यादवजी जब सङ्कटमा पर्छ नि उहाँको पार्टी जब विभाजन हुने कगारमा पुग्छ, पार्टीभित्र जब उहाँलाई अप्ठ्यारो पर्छ त्यति बेला पार्टी एकताको कुरा गर्नुहुन्छ के। यो विगतमा त्यसै देखिएको, अस्ति 1-1.5 साल पहिले पार्टी फुट्नै लागेको, अनि रातारात हामी पार्टी एकता गऱ्यो, अनि एकता भइसकेपछि पार्टी विभाजन गर्नुभयो, निर्वाचन आयोगमा गएर निवेदन हालेर विभाजन गर्नुभयो। अहिले पनि उहाँको एकताको कुरा गर्दाखेरि त्यही बुझिन्छ के। मिडियामा तपाईँको मिडियामा आइरहेछ, फेरि त्यहाँ कचिङ्गल छ, त्यहाँ चाहिँ विभाजनतर्फ गयो पार्टी, अनि फेरि तपाईँहरूको मिडियाको मार्फत हामीले त्यो बुझ्यौँ कि भने उहाँको पार्टी फेरि फुट्न लाग्यो, अनि उपेन्द्रजी फेरि एकताको अलाप्न लाग्यो। यो सब बनावटी, यसमा इमान्दारिता भनेको पटक्कै छैन उपेन्द्रजीको। गठबन्धनको सरकार गठनदेखि राष्ट्रिय सभाको निर्वाचन, एमसिसी र स्थानीय तहको चुनावसम्म यादवले एकलौटी गरेको आरोप लगाएर भट्टराई पक्षले अहिलेकै जस्तो कदमले आगामी चुनावमा समेत यादवले एकलौटी गर्न सक्ने भय पालिरहेको छ। मूलतः यादवले 5 दलीय गठबन्धन नै एक भएर जानुपर्ने बताइरहँदा भट्टराई विचार मिल्ने सङ्घको गठबन्धनबारे पुनर्विचार गर्नुपर्ने बताइरहेका छन्, किनकि काङ्ग्रेसले साथ नदिएपछि स्थानीय तहको चुनावमा गृह अड्डा गोर्खामै पराजित भएका भट्टराईले आगामी संसदीय निर्वाचनमा समेत आफूलाई सुरक्षित ठानिरहेका छैनन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले एमसिसी सम्झौता संसदबाट पारित गरेकै कारण नेपालमा आर्थिक सङ्कट बढेर गएको दावी गर्नुभएको छ। सांसद सुवालले सो सम्झौता संसदबाट पारित भएपछि नेपालमा महँगी समेत बढेको जिकिर गर्नुभयो। उहाँले अमेरिकी सरकारले देउवा सरकारलाई यसको विरुद्धमा संयुक्त राष्ट्रसङ्घमा मतदान गराएपछि नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको मूल्य बढेको तर्क गर्नुभयो। अमेरिकी साम्राज्यवादले देउबा सरकारलाई संयुक्त राष्ट्रसङ्घमा रुसको विपक्षमा मतदान गरायो, यसै कारण महँगी बढेको हो। मतदानमा तटस्थ बसेको भारतलाई रुसले अन्तर्राष्ट्रिय बजारमा बजार मूल्यको 1/3 मूल्यमा तेल र ग्यास उपलब्ध गरायो। सांसद सुवालले देउवा नेतृत्वको गठबन्धन सरकार कूटनीतिक क्षेत्रमा पूर्ण रूपमा असफल भएको पनि पटक पटक दोहोर्याउनुभयो। प्रदेश 1 सरकारले पेश गरेको नीति तथा कार्यक्रम 2079-80 प्रदेश सभाबाट बहुमतले पारित भएको छ। आज बसेको प्रदेश सभा बैठकको कार्यक्रम बहुमतले पारित गरेको हो। सभामुख प्रदीप कुमार भण्डारीले कार्यक्रम बहुमतले पारित गरेको घोषणा गर्नुभएको हो। बैठकमा मुख्यमन्त्री राजेन्द्र कुमार राईले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनुभएको थियो। नीति तथा कार्यक्रममाथि एमालेका सांसदहरू हितमत कुमार कार्की, जीवन घिमिरे, बुद्धि कुमार राज भण्डारी, रामबहादुर मगर र लीला बल्लभ अधिकारीले संशोधन गर्ने प्रस्ताव राखेका थिए। ती प्रस्तावहरू बहुमतबाट अस्वीकृत भएको थियो। अब असार 1 गते प्रदेश सभा बैठकमा बजेट पेश हुनेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा जलवायु परिवर्तनलाई ध्यानमा राख्दै समावेशीकरण बजेट ल्याउनु पर्नेमा जोड दिएका छन्। सांसदहरूले आगामी वर्षको बजेटमा जलवायु परिवर्तन, लैङ्गिक समानता र अपाङ्ग मैत्री बजेट ल्याउनु पर्नेमा जोड दिएका हुन्। जलवायुजन्य तथा वातावरण संरक्षणका लागि प्रभावकारी कार्ययोजनासँगै आवश्यक बजेट विनियोजन गर्न सके जलवायुजन्य विपदबाट निम्तिने जोखिम कम हुने सांसदहरूको भनाइ छ। गरेका प्रयत्नहरू केही अपुगाहरू हुँदाहुँदै पनि त्यो बढ्दो तथ्याङ्क देख्दाखेरि त्यसले हामीलाई खुसी बनाएको छ र कर्णालीले आज लैङ्गिक समावेशीकरण र जलवायु परिवर्तनको विषयमा यहाँका नागरिकहरूको चासो चिन्ता छ र जनप्रतिनिधिहरूको पनि त्यो खालको एउटा प्रतिबद्धता सहित कामहरू पनि भएका छन् भन्ने कुरा
छ। त्यस्तै कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर शाहीले अरू प्रदेशको तुलनामा कर्णालीमा बढी विभेद रहेको बताउनुभयो। उहाँले जातीय, लैङ्गिक र भौगोलिक हिसाबमा पनि कर्णाली प्रदेशमा अन्य प्रदेशको तुलनामा धेरै विभेद रहेको बताउनुभयो। कार्यक्रममा विज्ञहरूले सरकारले विपद व्यवस्थापनका क्षेत्रमा ध्यान दिएको छ वा छैन भन्ने बारेमा चनाखो हुनुपर्ने लगायतका विषयमा ध्यान दिनुपर्ने बताएका थिए। नेपालमा वर्षेनी खेतीको सिजनमा बिउ र मलको अभाव हुने गर्दछ। हरेक वर्ष यो समस्या राजनैतिक दलहरूको एजेन्डा बन्ने गरे तापनि समस्याको समाधान भने आजको मितिसम्म पनि हुन सकेको छैन। एक रिपोर्ट। भित्तेपात्रमा उल्लेख नगरे पनि नेपालको वार्षिक तिथि जस्तै बनेको छ मल अभाव। हरेक वर्ष कृषकलाई दुःख दिने यो पर्वले उत्साहभन्दा बढी तनाव दिएर जान्छ। एक त नेपालमा कृषि गर्न आकाशे पानीको नै भर पर्नुपर्ने, त्यसमा पनि बिउ र मल अभावले कृषक जुनै वर्ष यही समस्याबाट गुज्रिनुको बाध्यता। यस वर्ष पनि खेतीको समय भइसक्यो। खेतीको समय भइसक्दा कृषकहरू फेरि पनि बिउ र मल अभाव पर्वको समस्यामा परेका छन्। समस्या समाधानका लागि कृषकहरू निरन्तर आवाज उठाइ नै रहेका छन्, तर पनि कृषिका लागि आवश्यक बिउ र मल भने अहिलेसम्म पाउन सकेका छैनन्। हरेक वर्ष जस्तै यस वर्ष पनि मल पाउन किसानले ठूलो सङ्घर्ष गर्नु परेको छ, तर विडम्बना जति सङ्घर्ष गरे पनि मल पाउन भने सकेका छैनन्। अब हामीलाई त भने बेलामा हेर्नु मलै पाइँदैन। एक नम्बरमा मल नपाउने होइन। अब जहिले खेती लाउने बेला पो गहुँ छर्ने बेला पनि मल छैन, धान रोप्ने बेला पनि मलै पाउँदैन। मल नपाएर अलिक टेन्सन भइरहेछ। मलै छैन अहिले। डेबी मल पाएर अलिकति लिएर आएर अब त्यही पनि हल्का अलिअलि हालिदिने, त्यही पनि महँगो छ एकदम। हामीले थाहा नै पाउँदैन बिउ आएको। बिउ राखिसकेर उम्रिसकेपछि अनि फलाना ठाउँमा बिउ आएको छ अरे भनेर खबर पाउँछौँ कि। त्यही भएको हुनाले अलिक बिउलाई पनि अलिक छिटोसम्म आइदियो हुन्थ्यो भन्ने छ हाम्रो भनाइ। संसदमा सांसदहरूले पनि किसानको आवाज नउठाइदिएको भने होइनन्। कृषि मन्त्रीको जवाब मागिरहेका छन्, तर कृषि मन्त्री भने जिउँदो मूर्ति झै देखिन्छन्। उनी न संसदमा आएर बोल्छन्, न कुनै औपचारिक कार्यक्रममा यस विषयको कुरा उठाउँछन्। नेपाली जनताले देशमा कृषि मन्त्री भएको कुनै अनुभूति गर्न नै सकेका छैन। अर्को किसानका लागि हामीले नीति तथा कार्यक्रम राम्रो ल्यायौं, किसानलाई पेन्सनको पनि कुरा गर्यौं, तर बिहानी अन्धकार नै छ सभामुख महोदय। मुठी खाएर मानव मुठी उब्जाउने यो समय हो किसानको लागि, तर बिउ छैन, मल छैन। सभामुख ज्यू मार्फत कृषि मन्त्रीज्यूसँग मेरो आग्रह छ, तीव्र अति तीव्र मल र बिउ किसानलाई सहज रूपमा प्राप्त गर्न सकुन् मेरो अनुरोध छ। कृषक र सांसद गला सुक्ने गरी कराइरहँदा कानमा तेल हालेर बसेको सरकार र कृषि मन्त्री आजसम्म पनि मौन छन्। उनीहरू केही नभइदै हाई सन्चोमा छन्। त्यसै मौनतालाई तोड्दै सभामुखले कृषकलाई तत्काल मल उपलब्ध गराउन सरकारलाई रुलिङ नै गराएका छन्। माननीय सदस्यहरू, खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्य सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यान आकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। सरकारले बिउ र मलबारे ठुला गफ र भाषणबाजी गरे पनि नतिजा भने हातमा लागे शून्य नै छ। आजसम्म मल ल्याउन कुनै परिणाममुखी प्रयास गर्न सकेको छैन। केही हप्ता अघि मात्रै मल ल्याउन भन्दै भारत पुगेको कृषि मन्त्री महेन्द्र राय यादव रित्तो हात फर्किए। यसबारे के प्रयास भइरहेको छ भन्ने कसैलाई जानकारी छैन। बिउ र मल उपलब्ध गराउन सरकार हरेक वर्ष यसरी नै लाचार भएर बस्ने गरेको छ। कृषि प्रधान देश भनेर नेपालको चिनारी रहे पनि सरकारको यो लाचारीपनले गर्दा नेपालमा वर्षेनी कृषि उपार्जनमा समस्या पर्दै आएको छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नउफ्रिन मन्त्रीहरूलाई चेतावनी दिनुभएको छ। मन्त्री आलेले सरकारले आगामी आर्थिक वर्षका लागि छुट्याएको बजेटप्रति आपत्ति जनाउँदै विमानस्थल बन्छ भनेर अव्यावहारिक कुरा नगर्न मन्त्रीहरूलाई चेतावनी दिनुभएको हो। उहाँले 26 करोड
बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमानस्थल नबन्ने बताउनु भयो। मन्त्री आलेले अर्थमन्त्री जनार्दन शर्माप्रति लक्षित गर्दै केही मन्त्रीहरूले निजगढ विमानस्थल बनाउँछौँ भनिरहेको, तर बजेटले भने 26 करोड रुपियाँ मात्रै छुट्याएको भन्दै अव्यावहारिक कुरा गर्न नमिल्ने बताउनु भयो। देखि लिएर विभिन्न काममा खटिनुभएका सबै साथीहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद दिँदै आगामी दिनमा यसलाई मेन्टेन गर्ने गरी यसलाई सरसफाइलाई व्यवस्थापन गर्ने गरी तपाईँहरूले यहाँ ध्यान दिनुहुनेछ भन्ने विश्वास लिँदै र जुन चाहिने हाम्रो ब्यागेज बेल्टको जुन टेन्डर भएको छ 1 वर्ष कन्स्ट्रक्सन कम्पनीले समय पाएको छ। म उहाँलाई भन्न चाहन्छु 1 वर्ष तपाईँ किन लगाउनुहुन्छ, 9 महिनामा तपाईँ काम सम्पन्न गर्नुहोस् र मैले तपाईँलाई भोलि मन्त्रीमा भए पनि नभए पनि त्यो बाहिर आइसकेपछि तपाईँलाई मैले धन्यवाद दिन पाऊँ। मन्त्री आलेले मधेसी जनता सधैँ रोइती हुनुपर्ने अवस्था सृजना भइरहेको बताउनु भयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि दलहरूका जनप्रतिनिधिले घेराबन्दी गरेर काम गर्न नदिने हुन् कि भन्ने आशंका व्यक्त थियो, तर पछिल्लो नगर कार्यपालिकाको बैठकमा उपमेयरदेखि वार्डाध्यक्षसम्मले बालेनको एजेन्डामा साथ र समर्थन जनाएर केही सकारात्मक सन्देश दिएका छन्। एक रिपोर्ट। कार्यपालिका सदस्यहरूलाई बीचमा तपाईहरुले पहिला यो काम हामीले गर्ने राख्नु पर्यो, नराखी पास भयो भन्ने कार्यकारी त्यो यो दृश्य हो काठमाडौँ महानगरपालिकामा नयाँ जनप्रतिनिधि आएपछि बसेको पहिलो नगर कार्यपालिकाको बैठकको। अनि यी बोल्ने व्यक्ति हुन् वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजाल। जेठ 16 गते बसेको यो पहिलो बैठक नै लाइभ भइरहँदा बैठक त्यति सहज रूपमा अघि बढेको थिएन। विभिन्न 6वटा एजेन्डामाथि छलफल भएको पहिलो बैठकमा महानगरको प्रमुख प्रशासकीय प्रमुख लोकनाथ पौडेलले निर्णय नै भइसकेको भनेपछि सबैभन्दा चर्को गरी विरोध गर्ने वडाध्यक्षहरू मध्येमा पहिलो नम्बरमा थिए रिजाल। उनले प्रमुख बालेन्द्र शाहलाई रोक्दै बैठकको निर्णय प्रक्रियामाथि प्रश्न उठाएका थिए। प्रक्रिया सिकेर आउन सुझाव समेत दिएका उनले कर्मचारी भएर धेरै बाठो नहुन भन्दै प्रमुख प्रशासकीय प्रमुख पौडेललाई समेत सचेत गराएका थिए। तर आइतबारको नगर कार्यपालिकाको बैठकमा रिजालमा 180 डिग्रीको परिवर्तन देखियो। केही दिन अघि शाहले रिजालको घरमै गएर खाना खाएपछि रिजालमा परिवर्तन देखिएको हो। अर्थात् आफ्ना विरोधीलाई नै हातमा लिने बालेनको रणनीतिले काम गरेको भान हुन थालेको छ। रिजाल आइतबारको बैठकमा भने आफूलाई निकै संयमित राख्ने प्रयासमा थिए। बैठकको अन्तिमतिर बोलेका रिजालले बालेन शाहको तारिफमा अधिकांश समय खर्चिए। मेयरको व्यस्ततामाथि ख्याल राखेर बोलिदिन समेत अन्य वडाध्यक्षलाई आग्रह गरे। मेयरको सक्रियता देखेर आफू दङ्ग परेको भन्दै उनले काठमाडौँ बनिसकेको समेत भन्न भ्याए। हाम्रो प्रमुखज्यूको समय र व्यस्ततालाई पनि हामीले अलिकति हेरिदिनुपर्छ कि समस्यामा मात्रै गाँठो देखाएर हुँदैन। अब समाधान कसरी गर्ने, अब त्यो जुट्नको लागि हामी लागिसक्यौँ। अब हाम्रो यो 42 जनाको टिम र काठमाडौँ महानगरपालिका 21-22 कर्मचारीको टिम जुट्न लागेको छ। त्यो जुट्ने काममा आजदेखि हामी प्रमुखले उपप्रमुखले होइन, हामीले के गर्ने, अब कसरी हामी जाने भनेर यहाँको समस्यालाई निराकरण गर्न हामी नै लाग्ने हो। र जहाँ रोकिन्छ त्यो कुरो हाम्रो प्रमुखज्यू उहाँको ऊर्जा छ। हामी अलिक उहाँभन्दा अलिक उमेरमा पाएको भएको हुनाले हामीमा अनुभव पनि होला। त्यो दुईटालाई मिलाएर अब काठमाडौँ त बनिहाल्छ त, समस्या छैन। अध्ययन र विषय प्रस्तुतिका हिसाबले पनि आइतबार वडाध्यक्षहरू पहिले भन्दा गहकिलो रूपमा प्रस्तुत भए। लाइभ गरेपछि सारा मतदाताले हेरिरहेको हुन सक्ने बुझेका उनीहरू प्रस्तुतिमा बढी संयम हुन खोजे। समग्रमा महानगरका एजेन्डामाथि वडाध्यक्षहरू आइतबार निकै संयमित र भद्र देखिएका थिए। तथापि मेयरको अनुगमन र भ्रमणबारे आफूलाई पनि जानकारी हुनुपर्ने भन्दै कतिपय वडाध्यक्षले प्रश्न उठाए। उनीहरूले स्थलगत अनुगमनमा जाँदा सम्बन्धित वडाका वडाध्यक्षहरूले आफूसँग समन्वय नगरेको गुनासो गरे। मेयर आफ्नो वडामा अनुगमन गर्न आउँदा आफूहरूलाई थाहै नदिएको गुनासो बढी आएको हो। वडाध्यक्षहरूको गुनासोपछि मेयर शाहले अबदेखि जानकारी गराउने प्रतिबद्धता जनाए। फोहोर व्यवस्थापन र ढल व्यवस्थापन केन्द्रित भएको बैठकमा वडाध्यक्षले फोहोर उठाउन एक्साभेटरको कमी, ब्रुमर भए पनि सफा गर्न ब्रुमर मगाउँदा ड्राइभर नै छैन भन्ने लगायतका समस्या रहेको बताएपछि मेयर बालेन्द्रले 3 दिनभित्र ज्यालादारीमा चालक राखेर सबै ब्रुमर सञ्चालनमा ल्याउने बताएका छन्। ब्रुमरको लागि महेशजी कति दिन लाग्छ चालकका ज्यालादारीमा? 2 कि 3 दिन? 3 दिनभित्र हुनेछ त्यो कुरा।
3 दिनभित्र ब्लुमर सबै ब्लुमरमा चालकहरू आउनेछन् र अर्को दीर्घकालीन फोहोर व्यवस्थापनको लागि हजुरले भन्नुभएको ठिकै हो, इन्सिनरेटरको 1000 डिग्री सेल्सियस मेन्टेन गर्न गाह्रो पनि हुन्छ, तर त्यो सकियो भने चाहिँ धुवाँ रहित नै हुन्छ। त्यो बाहेकको अर्ग्यानिक फोहोरलाई मल बनाउने र अरू प्लास्टिक जन्यलाई अरू चिजमा रिसाइकल गरिने, फलाम जन्यलाई अरू चिजमा रिसाइकल गरिने, यो कुरालाई चाहिँ अगाडि बढाइनेछ। हुन त बालेनको कार्य एजेन्डा केन्द्रित देखिए पनि अहिले नै मूल्याङ्कन गर्ने समय भइसकेको छैन, तर वडाध्यक्षहरूले केवल राजनीतिक एजेन्डा मात्र बोक्छन् है भन्ने परिपाटी स्वयं वडाध्यक्षले भत्काउने देखिएको छ। अर्थात् विकासका एजेन्डामा सबैले साथ दिने वातावरण बन्दै गर्दा कसैले अवरोध गरेका कारण काम गर्न पाइन भन्ने छुट अब बालेनमा रहँदैन, जसले उनलाई अझ जिम्मेवार बन्न र एजेन्डा केन्द्रित बन्न सहयोग गर्नेछ। अब पालो अर्थ समाचारको। अर्थमन्त्री जनार्दन शर्माले पूर्वाधार क्षेत्रमा लगानी भित्र्याएर तरलतालाई कम गर्दै लगिने बताउनु भएको छ। अर्थमन्त्री शर्माले पूर्वाधार क्षेत्रमा लगानी भित्र्याएर र भएको पुँजी परिचालन गरेर तरलतालाई कम गर्दै लगिने बताउनु भएको हो। उहाँले केही नीतिगत कुराले पनि तरलतामा असर गरेको भन्दै नीतिगत रूपमा पनि आवश्यक सुधार गरिने बताउनुभयो। उहाँले नीतिगत सुधार गर्दा व्यवसायीहरूको मागलाई पनि ध्यान दिने बताउनुभयो। अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेटले नेपालको प्राकृतिक स्रोतको परिचालन गरेर विदेशी मुद्रा वितरणे लक्ष्य बताउनुभयो। उहाँले उत्पादन वृद्धि गरेर निर्यात गरी विदेशी मुद्रा आर्जन गरिने उल्लेख गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा दिन प्रतिदिन बन्दुक प्रहारका घटना बढ्न थालेपछि बन्दुक राख्न पाउने कानुनी अधिकारमा कडाई गर्न माग गर्दै देशव्यापी प्रदर्शन भएको छ। पछिल्लो 2 साता यता मात्रै अन्धाधुन्द गोली प्रहारका कारण निर्दोष नागरिकको ज्यान गएपछि कडा कानुनको माग गर्दै 10,000 मानिस सडकमा ओर्लिएका हुन्। यता प्रदर्शनकारीहरू देशभरि सडकमा उत्रिएपछि राष्ट्रपति जो बाइडेनले पनि प्रदर्शनको समर्थन गरेका छन्। यसैबीच राष्ट्रपति बाइडेनले व्यक्तिगत बन्दुक राख्ने अधिकार कटौती सम्बन्धी कानुन संशोधन गर्न समेत आह्वान गरेका छन्। अब पालो खेल समाचारको। नेपालले साफ अन्डर 20 च्याम्पियनसिप र एएफसी अन्डर 20 एसियन कप छनौटको लागि प्रारम्भिक चरणमा 40 खेलाडीलाई छनौट गरेको छ। नेपाली अन्डर 20 टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले भारत र बहराइनमा हुने खेलका लागि खेलाडी छनौट गरेका हुन्। झण्डै 1 साता चलेको छनौटबाट प्रशिक्षक केसीले 40 खेलाडीलाई प्रारम्भिक चरणमा बन्द प्रशिक्षणमा बोलाएका हुन्, जसमा 6 गोलरक्षक, 13 डिफेन्डर, 14 मिडफिल्डर र 7 फरवार्ड रहेका छन्। अन्डर 20 साफ च्याम्पियनसिप भारतमा 25 जुलाईदेखि 3 अगस्तसम्म हुँदैछ। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
जनजीविकाको सवालमा खरो उत्रिन नसकेका दलहरू एक अर्कोमाथि दोस्रापणमा रमाउँदै एकल सरकार नभएकाले चाहे अनुसार काम गर्न नसकिएको प्रधानमन्त्रीको दुखेसो। अमेरिकासँग सरकारको निकटतालाई लिएर दलहरू सशङ्कित। संसद बैठकमा प्रतिपक्ष दलले उठायो प्रश्नै प्रश्न। एमसिजी पास भएपछि नेपालमा अमेरिका हावी भएको आरोप। प्रदेश 1 को नीति तथा कार्यक्रम प्रदेश सभाबाट पारित। एमालेको संशोधन प्रस्ताव बहुमतबाट स्वीकृत। समावेशी बजेट ल्याउन कर्णाली प्रदेशका सांसदहरूको जोड। वर्षेनी बिउ र मलको अभाव झेल्दै किसान। यस वर्ष पनि समयमै मल नपाउने भएपछि थपियो चिन्ता। दलहरूको एजेन्डा बने पनि किसानको समस्या जहाँको त्यहीँ। र अमेरिकामा बन्दुक राख्न पाउने कानुनी अधिकारमा कडाई गर्न माग गर्दै देशव्यापी प्रदर्शन। 10,000 मानिस सडकमा उत्रिए। राष्ट्रपति बाइडेन पनि प्रदर्शनको समर्थनमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।